सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जेहि पर कृपा करहि जन जानी कबीर जिनरता वही भानी मोरी सुधारी सो सब भांति जासु कृपा नहीं कृपा गति मरई नमः। ओम परमात्मने नमः। कृष्ण चंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। श्रीमद् भागवत को चर्चा परिचर्चा गर्ने क्रममा भगवानका सत्सङ्गहरू, भगवानका चरित्रहरू, गुणानुवादहरूलाई पढ्ने क्रममा, गुणानुवादहरूलाई सत्सङ्ग गर्ने क्रममा हामी आज पनि श्रीमद् भागवतको चतुर्थ स्कन्धको 14औं अध्याय अर्थात् 14औं अध्याय लिएर उपस्थित भइसकेका छौँ। आजको भगवत परिचर्चामा हामीले अगाडिका भगवत परिचर्चाको विस्तारमा अगाडि बढ्नेछ। तसर्थ अगाडिको भगवत परिचर्चालाई कोट्याउँदाखेरि यहाँ बेन राजाको प्रसङ्ग, बेन राजाको जन्म भनौँ, बेन जन्मिएका कुरा, अङ्ग राजाले दुःख पाएका कुरा, कुसन्तान हुँदाखेरि कति दुःख हुन्छ भन्ने कुरा अङ्गले बुझेका कुरा र अङ्ग राजा बेनको त्यो दुष्ट्याइ सहन नसकेर आफू जङ्गल जानु पनि परेको कुरा र जङ्गलमाथि राजालाई खोज्न गएका, जङ्गल भनौँ पृथ्वी घरमा राजालाई खोज्न गएका कसैले पनि राजालाई नभेटेको कुरा चाहिँ अगाडिका अध्यायमा बेली विस्तार सुनिसकेका छौँ। अब अगाडिमा के हुन्छ त भन्नुहुन्छ मैत्रेयजी। मैत्रेय उवाच भृग्वादयस्ते मुनयो लोकानां क्षेमदर्शिनः गोप्तर्य सती वै नृणां पश्यन्त पशुशान्यताम्। हे विदुरजी, सबै प्राणीहरूको कल्याण देख्न जाने ती ब्रह्मज्ञानी जो भृगु आदि ऋषिहरू मुनिहरूले चाहिँ राजा अङ्ग भन्दा पछि पृथ्वीको रक्षा गर्ने, जुन पृथ्वीमा राज्य शासन गर्ने कुनै पनि व्यक्ति नभएकोले मानिसहरूले व्यवहार पशु जस्तै देखाएको भने पनि बेनकी आमा सुनितालाई बोलाएर धारदारहरूले असहमति हुँदाहुँदै पनि अब भनौँ बेनकी आमालाई पनि बोलाइयो, त्यहाँ राज्यका व्यक्तिहरूले पनि बोलाए, सारा त्यहाँ अब पञ्च भलादमीहरू उपस्थित भए, सारा ऋषिगणहरू छन्। अब विकल्पै केही छैन, अरू कोही पनि भेटिँदैन राजाको लागि। अङ्ग राजा कहाँ गए। अब दुष्टै भए पनि यसलाई चाहिँ राखिरहँ, राज्य सत्तामा राखौँ, अब केही त होला नि त, यसको राज्य दिएपछि केही होला नि त, यसले चाहिँ केही राम्रो गर्ला नि त भनेर चाहिँ राजालाई चाहिँ ती राजाको आसनमा चाहिँ बेनलाई चाहिँ राखे सबैको सहमतिमा। तर अब राजा जो बेन छ त्यो चाहिँ सिंहासनमा चाहिँ एकदम अभिषेक भइसकेको सुनेर एकदम अब आफ्नो चाहिँ चोरको सरदार चाहिँ राजा भयो भने राज्यमा चाहिँ के हुँदैन। अब कुरो छोडिदिनुहोस्। अब बेन जस्तो दुष्ट राजा भइसकेपछि त्यो राज्यमा के भयो होला, कुरो छोडिदिनुहोस्। ढाकाहरूले चाहिँ जसरी सर्पदेखि डराएका मुसाहरूलाई चाहिँ लुट्छन् अथवा लुक्छन्, सर्पदेखि डराउँछन् मुसाहरू, अनि सर्पले त्यो मुसाको प्वाललाई चाहिँ जसरी अतिक्रमण गर्छ, चोरहरूले पनि अब त्यो बेनको राज्यमा चाहिँ अतिक्रमण गर्न थाले, सारा कुराहरू लुट्ने, चोरी चकारी गर्न थाले। तर सबै लुकी किनभने चोरको सरदारै बेन थियो, राज सिंहासनमा बसेको एकदम 8 दिक्पालहरू जुन ऐश्वर्यले चाहिँ मातेको एकदम मपाई भन्दै हिँड्ने त्यो बेनले चाहिँ मान्यजनहरूको चाहिँ अपमान गर्यो। राज सिंहासनमा चाहिँ 8वटा दिशाको चाहिँ अधिपति देवताहरूले चाहिँ उसलाई चाहिँ रक्षा गरेको हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। ती 8वटा दिशाको अधिपति देवता थाहा छैन भने भोग्नुपर्ने हुन्छ। पूर्वमा इन्द्र, आग्नेयमा अग्नि, दक्षिणमा यमराज, नैऋत्यमा निऋति, पश्चिममा वरुण, वायव्यमा वायु र उत्तरमा कुबेर, अनि ईशानमा ईशानै नाम गरेका देवताहरू चाहिँ रक्षा गर्न चाहिँ बसेका हुन्छन् त्यो राजाको अङ्गमा। अङ्गमा यी 8वटा दिशाहरूको अधिपत्य रहेको हुन्छ। हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। यस प्रकार चाहिँ एकदम अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफै मपाई भनेको त्यो जुन बेन छ उसले चाहिँ एकदम भैमाना भाडा भन्ने नेपाली उखान छ, त्यस्तै भएर चाहिँ
एकदम घमण्डीले अन्धो भएर बेनले चाहिँ एकदम मातिएको छाडा हात्ती जस्तै चाहिँ रथमा चढेर जताततै हिँड्ने, जताततै हुइकिने, केही कुराको वास्ता नगर्ने, राज्यमा के भएको छ थाहा छैन। अनि राज्यमा हिँड्दाखेरि कतै यज्ञादि गरेको देख्यो भने के भन्न थाल्यो, नयस्तव्यम नदातव्यम नहोतव्यम कचित द्विधा इति निवारय धर्म भेरी घोषणा सर्वछ। यहाँ कसैले यज्ञ नगर्नु, कसैले दान नगर्नु, कसैले पूजा नगर्नु, कसैले हवन नगर्नु, कोही पनि नगर्नु, यो धर्मको कर्महरू पुरै रोक्दै, कोही पनि यो कसैले यज्ञ गर्यो भने त्यसको गर्दन काट्दै। अब सकिएन। दुष्टको हातमा राज्य परेपछि अब के बाँकी रहन्छ? केही पनि बाँकी रहेन। अनि एकदम सबैलाई थर्काउन थाले। सधैँ यज्ञ अनुष्ठान गर्ने मुनिहरू चाहिँ दुराचारी बेनको चाहिँ अत्याचार देखेर अब एकदमै दुःख कष्ट भोगे। उनीहरूले एकदमै दुःख कष्ट पाए। अनि उनीहरूलाई चाहिँ गौण रूपमा के भन्न थाल्यो, यदि तिमीहरूले यज्ञादि गर्नै पर्छ भने बेनाय स्वाहा भनेर यज्ञ गर्नु, तिमीहरूले चाहिँ बेनको पूजा गर्नु। किनभने सारै देवताहरूको मालिक, सारा राज्यको पृथ्वीको मालिक भनेको को? राजा बेन। मभन्दा ठुलो कोही छैन। तसर्थ मलाई स्वाहा गर, मेरो हवन गर। त्यो भगवान पनि कोही पनि होइन, त्यो भगवानलाई पनि मैले हराइदिन्छु। यस्तो टाइपको भाव, यसको दुराचार त्यस्तो देखेर सारा ऋषिहरूको, सारा प्रजाहरूको चाहिँ मनमा चाहिँ अत्यन्त कष्ट पुगेको थियो। मनैदेखि सबैले चाहिँ यो चाहिँ चोरको सरदार यो दुष्ट राजा बनेको छ, यो राजाले चाहिँ केही पनि गर्न दिँदैन, अराजकता फैलेको छ। राजा बन्न योग्य नहुँदै पनि यसलाई राजा बनाइयो। तर आज राजा नहुँदाको अवस्थामा जति डर थियो त्योभन्दा 2 गुणा बढी डर चाहिँ अहिले यो राजा बेन हुँदाखेरि भयो। लौन नि के गर्ने होला, हामी प्राणीहरूको कसरी कल्याण होला भनेर चाहिँ सारा ऋषिहरू पनि सोच्न थाले, सोचमग्न भए। सुनिठाको गर्भबाट उत्पन्न भएको त्यो बेन स्वभावैले दुष्ट थियो। त्यसलाई राजा बनाउनु त सर्पलाई खुवाउनु जस्तै भयो। सर्पलाई दुध खुवाउँदा जसरी हुन्छ, दुध पिउन्जेल सर्प भयो भने पछि आफ्नै मालिकलाई डक्छ भने जस्तो राजालाई चाहिँ राज्य दिनु भनेको सर्पलाई दुध खुवाए जस्तै भयो। तसर्थ हामी प्रजाहरूको रक्षाको रूपमा चाहिँ नियुक्त गरेको बेनले प्रजालाई नै मार्न चाहन्छ। पहिले यसलाई सम्झाइ बुझाइ गरौँ, ताकि यसले चाहिँ यदि प्रजा पाप कर्म छोडेर चाहिँ यदि हामीको रक्षा गर्छ भने गरोस् भनेर चाहिँ एकचोटि फेरि बेनको चाहिँ दुष्ट स्वभाव भएको थाहा पाउँदै राजा बनाएका छौँ। यसलाई सम्झाउन चाहिँ गर्नुपर्छ। सम्झाउने बुझाउँदै गर्दा पो हुन्छ कि भनेर चाहिँ सम्झाउन खोजे। तर सम्झाउँदा खोज्दा के सुन्थ्यो यसले? त्यो पापी थियो, अधर्मी थियो। यसले चाहिँ जनताको कुरालाई चाहिँ सुनेन। जनताले पनि यसलाई चाहिँ के भन्न थाले, धिक्कार, यो बेनको चाहिँ तेज डढाउनुपर्छ, यसलाई नष्ट गर्नुपर्छ, यो चाहिँ मरिजाओस्, यसरी चाहिँ सराप्न थाले। भनेको प्रजाहरूले चाहिँ नराम्रा चाहिँ आशीर्वाद दिन थाले। अब दुष्टको कति दिन दुष्टै चल्छ, कति दिन चल्छ? चल्दैन। यसरी चाहिँ ऋषिहरूले पनि बेनकै नजिक गएर चाहिँ मिठा मिठा वचनहरूले चाहिँ सम्झाउन थाले। तैपनि हामीले प्रजाहरूले भन्दा नभएपछि ऋषिहरूले भन्दा हुन्छ कि भनेर ऋषिहरू पनि क्या गरेर सम्झाउन थाल्नुभयो। हे राजन, तपाईँ त अत्यन्तै प्रजाका मालिक हुनुहुन्छ, अत्यन्त श्रेष्ठ हुनुहुन्छ। तपाईँको आयु, तपाईँको कीर्ति, तपाईँको शक्ति, आहा कति राम्रो, हामी तपाईँका जय जयकार होस्। बस गर्नु मूर्खहरूलाई ठुलो बनाई, यही सूत्र काम गरे हो, अरू केही पनि होइन। मूर्खलाई यदि हातमा लिनु छ भने ठुलो बनाइदिनुहोस्। राजा प्रजा यहाँ त्यही गरे ऋषिहरूले। तर पनि के को सुन्थ्यो? एकदम तपाईँको आयु कृति हामी बढाउने काम गर्छौँ, तपाईँको लागि हामी ठुलो ठुलो कामहरू गर्छौँ। तपाईँ चाहिँ हेर्नुहोस् कति राम्रो, आहा तपाईँको राज्य, तपाईँलाई पनि मोक्ष मिल्छ, प्रजाहरूले पनि सुख पाउँछन्, धर्म अर्थ काम मोक्ष यस्तो प्राप्ति हुने त्यस्तो कुराहरू गरौँ। एकदम तपाईँले चाहिँ तपाईँको त आहा तन मन वचन बुद्धिद्वारा गरेको धर्मले चाहिँ दुःख हर्छ। तपाईँलाई त सबै यो लोकबाट, यो लोकमा मात्र होइन अर्को लोकमा पनि मुक्ति मिल्छ राजन भनेर चाहिँ यसरी सम्झाइ बुझाइ गर्न थाले। अब यस्तो गर्नुपर्छ भन्ने टाइपको भावले के उसलाई फकाइ फुलाई यस्तो पनि गरौँ, राज्यमा चाहिँ यसरी प्रजाहरूको पालन गरौँ भनेर सम्झाउनु खोजे। अब जनताहरूको चाहिँ जसले कल्याण गर्दैन त्यसले चाहिँ त्यो व्यक्तिलाई पनि नष्ट गर्छ भने उसको धर्मलाई पनि नष्ट गर्छ, उसको ऐश्वर्यलाई नष्ट गर्छ, उसलाई पनि नष्ट गर्न चाहिँ त्यो प्रजाले चाह्यो भने त्यो कुनै पनि धेरै ठुलो कुरो होइन। हे राजन, जुन राजाले चाहिँ दुष्ट मन्त्री, भ्रष्टाचारी, कर्मचारी र चोर डाकाहरूलाई बाट चाहिँ प्रजालाई रक्षा गर्दैन भने शास्त्रोक्त विधिले चाहिँ यदि कर मात्रै उठाउँछ भने त्यसले चाहिँ मृत्यु पश्चात पनि दुःख पाउँछ, प्रजाहरूलाई चाहिँ रक्षा गर्दैन भने। तर यदि प्रजाहरूलाई रक्षा गर्छ, चोर डाका भ्रष्टाचारीहरूबाट चाहिँ प्रजाहरूलाई रक्षा गर्छ, कर अनि त्यति गरेर पनि राजा यदि प्रजाहरूसँग चाहिँ कर उठाउँछ भने पनि त्यसले चाहिँ एकदम मृत्यु पश्चात पनि उसले चाहिँ सुख प्राप्त गर्छ। हे राजन, हे महाभाग, हे हजुरको निगाहमा भनेर चाहिँ यसरी बिन्ती बिसाए ऋषिहरूले। कुरो बुझ्नुहोस्,
होइन। यस राजाको चाहिँ राज्यमा चाहिँ एकदम जसको राज्यमा चाहिँ नगरमा चाहिँ वर्णाश्रम धर्महरूको पालना हुन्छ, यज्ञ यज्ञादिहरू हुन्छ, भगवान् नारायणको पूजा हुन्छ, सबैले आज्ञा पालन गर्ने प्रजाहरू हुन्छन् भने त्यस्ता मालिक हुनुभएका विश्वात्मा भगवान् नारायण पनि प्रसन्न हुनुहुन्छ। त्यस्ता व्यक्तिदेखि, त्यस्ता राजादेखि, त्यो क्षेत्रदेखि नारायण पनि खुसी हुनुहुन्छ। लोकपालहरूले सहित सम्पूर्ण प्राणीहरू चाहिँ भगवान्लाई उपहार अर्पण गर्दछन् होइन। संसारका मालिक हुनुभएका ब्रह्मा आदि देवता पनि आराध्य देव भगवान्देखि चाहिँ भगवान् उनीहरूद्वारा नै आराधना गरे हुने नारायण हुनुहुन्छ। त्यस्ता नारायण चाहिँ प्रजाको सुखबाट नै राजासँग चाहिँ खुसी हुनुहुन्छ। हेर्नुहोस् हे राजन, हे राजा, तपाईँको कल्याणकै लागि हामीले चाहिँ यो सारा कुराहरू भनिएका छौँ। तपाईँकै कल्याणका लागि चाहिँ सम्पूर्ण जनताहरूले लोकपाल यज्ञहरू चाहिँ नियन्ता हुनुभएका वेद स्वरूपी मन्त्र द्रष्टा, मन्त्र द्रव्य स्वरूप हुनुभएका, मन्त्र स्वरूप हुनुभएका, द्रव्य स्वरूप हुनुभएका संसारकै एकमात्र नारायणलाई चाहिँ यज्ञका रूपमा आराधना गरिरहेका छौँ, हामी गर्छौँ। तपाईँको आयुको लागि, तपाईँको कर्मको लागि हे पराक्रमी राजा, राज्यमा रहेका ब्राह्मण क्षेत्री वैश्य समेत दुई जातिहरू, सारा ब्राह्मण क्षेत्री वैश्य शूद्र सबै छन्, उनीहरूद्वारा चाहिँ के अरे सम्पादन गरिने त्यो यज्ञको चाहिँ अंश भएर देवताहरू पनि प्रसन्न हुन्छन्, राजाले पनि इच्छाएको वर पाउँछन्, राज्य पनि सुशासन हुन्छ, अत्यन्तै राम्रो हुन्छ। अतः विचार गर्नुहोस्, हजुरले चाहिँ यो कुरा चाहिँ राम्रो गराइदिनुहोस्, हे राजन, हजुर त कति कल्याणकारी भनेर चाहिँ फसाउनु थाले। अब के भन्छ बिहान हेर्नुहोस्, बाली साहब त यो यम्बा अधर्मी धर्म मानिन, तिमीहरू मुनिहरू तिमीहरू मूर्ख छौ, तिमीहरूलाई थाहा नै छैन। हेर, तिमीहरूले अधर्मलाई धर्म भनेर मानिरहेछौ, त्यो नारायण भने पनि मै हो। त्यो के नारायणको वचन गर्छौ? को नारायण देखाछौ तिमीहरूले अहिलेसम्म? त्यो नारायणको त्यो तिमीहरू दुःखका कुरा गर्छौ। मलाई जति सुख यो संसारमा कसलाई छ? त्यो नारायणको अंशको अवतार भनेकै मै हो, राजा भनेको नारायणको अंश अवतार हो कि तिमीहरूको शास्त्रमा लेखेको छ कि छैन? सिधै भन्ने। अब सकिन्छ? बेन दुष्टसँग कसले सकिन्छ? हेर्नु, सारा दुष्टता दुष्टै त्यहाँ देखायो। जो मूर्ख राजा रूपी ईश्वरलाई चाहिँ तिरस्कार गर्दछ र अर्को ईश्वरको चाहिँ यदि प्रार्थना गर्दछ, अर्को ईश्वरको लागि चाहिँ कल्याण चाहनको लागि चाहिँ यज्ञ यज्ञादि गर्छ भने त्यो कहिले पनि त्यसले पुरा गरेको हुँदैन। यो देशद्रोही हो, यो राजाद्रोही हो। मसँग द्रोही गरेर अर्को देवतालाई पूजा गर्ने तिमीहरू यहाँ के खोजेको तिमीहरूले भनेर चाहिँ भन्नु थाल्यो। आफ्नो पतिमा प्रेम नभएकी बेस्याले चाहिँ जसरी जार पुरुषमा अरू पुरुषमा चाहिँ भक्ति गर्थे, त्यसै गरी तिमीहरूले पनि मेरो चाहिँ भक्ति नगरेर अरूको भक्ति गरिरहेका छौ। तिमीहरूलाई खबरदार, तिमीहरूले यस्तो काम गर्ने हो। ब्रह्मा विष्णु, यहाँ हेर्नुहोस् 26औं श्लोकमा के भन्छ? विष्णु विरिञ्चो गिरिशः इन्द्रो वायु यमो रवि पर्जन्यो धनदः सोम क्षिति रग्नि रपाम्पति एते चान्ये च विबुधा प्रभवो वरसापयो देहे भवन्ति नृपते सर्वदेवमयो नृप। तिमीहरूले पढाइ छैनौ शास्त्र? के तिमीहरू त मूर्खै रहेछौ। ब्रह्मा विष्णु महादेव इन्द्र वायु यमराज सूर्य मेघ कुबेर चन्द्रमा पृथ्वी अग्नि वरुण जस्ता सारा देवताहरूको चाहिँ अंश आएर राजाको शरीर बनेको हुन्छ। तिमीहरूलाई थाहा छैन? राजा भन्दा ठुलो को छ? अब यहाँ सबैको अंश भएको राजा मै ठुलो होइन? तसर्थ तिमीहरूले चाहिँ सर्वदेवमयो नृप, सर्वदेवमयो नृप, सबै देवताहरूले युक्त भएको राजा हुन्छ। तिमीहरूले खोइ पढेकै रहन्छ, तिमीहरूलाई शास्त्रै आउँदो रहन्छ। त्यसकारण हे ब्राह्मणहरू, तिमीहरूले चाहिँ ईर्षा रहित भएर अब मेरो पूजा गर। यहाँ हेर्नुहोस्, तस्मान् माम कर्मधीर विप्रा यजस्वम गत मत्सराः बलिम च मह्यम, मलाई पूजा गर। बेनाय स्वाहा भनेर मेरो होमान गर, बेनाय नम भनेर मेरो पूजा गर, बेनाय नम भनेर मलाई नैवेद्य चढाऊ, मेरो सेवा गर न। यो के को कुन चाहिँ नारायणको सेवा गरिरहेको तिमीहरू? यदि मलाई छोडेर अर्को राजाको चाहिँ सेवा गर्छौ भनेदेखि तिमीहरू त आफ्नो पति छोडेर अरूसँग लाग्ने श्रीमती जस्तै हो। तिमीहरूलाई खबरदार, तिमीहरू राजाद्रोही भइसकेका छौ। अबदेखि पूजा गर्दाखेरि सबैभन्दा श्रेष्ठ पुरुष भनेको, सबैभन्दा संसारको सबैभन्दा श्रेष्ठ पुरुष भनेको राजा हो, तसर्थ मेरो पूजा गर्ने, यसरी पो घोषणा गरिदियो। ल हेर्नुहोस्, जब मैत्रेयजी भन्नुहुन्छ इत्थम विपर्ययमति, यस प्रकार विपरीत बुद्धि भएको अत्यन्त पापी कुमार्गी पुण्य क्षीण भइसकेको बेनले मुनिहरूको प्रार्थना सुनेर पनि त्यस अनुसारको काम गरेन। हे विदुरजी, यस प्रकार विनम्रतापूर्वक आफूले चाहिँ आफ्नो प्रार्थना गरेको चाहिँ निरर्थक भएपछि अहङ्कारी बेनद्वारा तिरस्कृत गरिएका ऋषिहरू अत्यन्तै ज्यादै क्रोधित भए, रिसाए अनि अन्यतामेष पापः प्रकृति दारुण, पापले चाहिँ युक्त भएको, स्वभावैले कठोर भएको यो बेनलाई चाहिँ जसरी पनि मार्नुपर्छ। यो दुष्ट यदि बाँचिरह्यो भने संसारै खरानी बनाउँछ, यसले कसैलाई पनि बाँच्न दिँदैन। भगवान् नारायणको विद्रोह गर्ने भइसक्यो यो आज।
आफ्नो अलिकति अस्तित्व समेत छैन, आफू सदाचारी समेत छैन, भगवान नारायणसँग जुझ्ने भइसक्यो आज यो। हामीलाई चाहिँ यज्ञ नगर भन्ने उसको लागि यज्ञ गर्नुपर्ने भइसक्यो। अब भगवान नारायणको यज्ञ गरेर उसलाई बेन आए स्वाय भन्नुपर्ने भयो भनेर चाहिँ ऋषिहरू रिसाउनुभयो। भृगु आदि जो ऋषिहरू सारा हुनुहुन्थ्यो, दुराचारी बेन चाहिँ राज सिंहासनमा बस्न कति पनि योग छैन, यो लाज निन्दा केही नभएको यो केहीले पनि नसुने यो बेन चाहिँ अब विष्णुको निन्दा गर्दछ। जुन भगवानको अनुग्रहले यसले आज यो श्री सम्पत्ति प्राप्त गरेको छ, तिनै भगवानप्रति चाहिँ निन्दा गर्छ यो। जसले आज खान दिएको छ, जसको के अरे सीता खानु उसै गीत गाउनु भने चाहिँ नेपाली उखान छ नि, हो त्यस्तै। जसको सीता खानु उसकै गीत गर्नुपर्ने ठाउँमा जसको नुनको सोझो नगरेर ऊ भगवान नारायणले दिनुभएको ऐश्वर्यलाई स्वीकारेर पनि तिनै नारायणलाई चाहिँ यसले चाहिँ नराम्रो वचन बोल्छ भने यसलाई चाहिँ मारि नै हाल्नुपर्छ, यसलाई चाहिँ सिद्धै हाल्नुपर्छ भनेर चाहिँ त्यस प्रकार बेनलाई चाहिँ बेनको दुष्टतालाई खतम गर्ने हिसाबले चाहिँ राजाहरूले चाहिँ के अरे राजालाई चाहिँ नष्ट गर्ने हिसाबले चाहिँ यहाँ उपस्थित हुनुभएका ऋषिगण जो हुनुहुन्थ्यो उहाँहरूले हुङ्कारद्वारा चाहिँ हुङ्कार फट गरेर चाहिँ बेन आय स्वाहा गरिदिनु भयो। अब बेन आय स्वाहा भनेको बेनलाई नै स्वाहा गरिदिनु भयो भनेको बेनको प्राणान्त भयो। जब हुङ्कृतेर बेनम ब्रेनको अगाडि हुम फट भन्ने चाहिँ हुङ्कारद्वारा चाहिँ त्यो बेनलाई चाहिँ नष्ट गरिदिनु भयो। ऋषिभिः स्वाश्रमा पदम गते पुत्र कलेवरम। अब एकदम छोरो मर्नाले अत्यन्तै शोकले चाहिँ पीडित भएकी सुनिताले ऋषिहरूको अगाडि आफ्नो आश्रममा फर्किएकी आफ्नो छोरोको चाहिँ मृत शरीरलाई मन्त्र योग बलले चाहिँ सुरक्षित राखिन्। अब सुनिता योग शक्तिमा चाहिँ पराक्रम थिइन्, उनले चाहिँ आफ्नो योग आदि शक्तिद्वारा चाहिँ त्यो शरीरलाई चाहिँ सुरक्षित राखिन् भनेको गल्न सड्न केही गर्न दिनन्। हेर्नुहोस् त्यति बेला पनि यो वैज्ञानिकता रहेछ, त्यति बेला पनि यो शक्ति रहेछ शरीरलाई चाहिँ नगलाइकन राख्ने। अहिले पनि त भर्खर त्यही आएको त हो नि, भर्खरै त आएको हो, यो कति नै भयो। पहिला त्यति बेलादेखि चलेको रहेछ त्यसरी चाहिँ मरेको लासलाई पनि नगनाउने नबिग्रिने गरी चाहिँ जोगाएर राख्ने प्रविधि त्यति बेला पनि रहेछ। सुनिताले त्यही प्रविधि प्रयोग गरिन् भनेर चाहिँ यो शास्त्रमा पहिल्यै वर्णनै छ। हेर्नुहोस् शास्त्र लेखेको कहिले कहिले अहिलेका वैज्ञानिकहरू भर्खर निकाल्दैछन्। एक दिन के भयो, सरस्वती नदीको चाहिँ पवित्र जलमा स्नान गरेर अग्निमा चाहिँ होम गरिसकेपछि नदीको तटमा बसेका जुन बेनलाई नष्ट गर्ने ती ऋषिहरू भगवानका राम्राहरू कथा भनिरहेका थिए। त्यसै बेलामा चाहिँ लोकमा चाहिँ आतंक फैल्यो, राज्यमा चाहिँ आतंक फैल्यो, अनेक किसिमका उपद्रवहरू चाहिँ मचिए। त्यो देखेर चाहिँ ऋषिहरूले चाहिँ राजा बिन भएको राज्य चाहिँ अब के गरी चाहिँ रक्षा गर्ने होला भन्ने विचार गर्न थाले। यस प्रकार ऋषिहरू चाहिँ विचार गर्दै गर्दा कुनै पनि राजा चाहिँ छैन। अब राजाको के गर्ने भन्दा राजा नभएको राज्य मियो नभएको दाई भए जस्तै। जब मियो नभइसकेपछि त्यो दाई कसरी यत्रतत्र छरिन्छ, त्यसै गरी चोर डाकुहरू चाहिँ अब सारा फैलिन थाले। चोर डाकुहरूले जहाँ तै उग्र रूप मचाउन थाले। राजाको चाहिँ त्यो राज्यको चाहिँ रक्षा गर्ने रक्षक छैनन्। धन सम्पत्ति लुटे पनि कसैले नियम कानुन केही छैन, कसैले केही गर्नेवाला छैन। दुष्टहरूको चाहिँ अराजकता एकदम बढ्यो। ऋषिहरूलाई अत्यन्त चिन्ता लाग्यो। अत्यन्त ऋषिहरू चाहिँ ओहो अब के गर्ने होला भनेर चिन्तित भए। दुष्टलाई चाहिँ दण्ड दिन सक्ने एकदम एउटा राज्यको चाहिँ राजा चाहिँ अब खासो छ, अब त्यस्तो राजा खोल्नुपर्ने भयो भन्ने विचार सारा ऋषिहरू चाहिँ अब त्यहाँ चिन्तन गर्न थाल्नुभयो। ध्यान दिनु, चिन्तन यहाँ राजा ऋषिहरूले चिन्तन मनन गर्न थाल्नुभयो। के गर्दा चाहिँ अब त्यहाँ राज्यमा चाहिँ त्यो चाहिँ सुशासन ल्याउन सकिन्छ। एकदम समान दृष्टि हेर्ने शान्त स्वभाव भएका ब्राह्मण भए पनि दिन दुखीको चाहिँ उपेक्षा यदि गर्दछ भने फुटेको भाँडाबाट दुई चुइए जस्तै चुइन्छ। तसर्थ यहाँ ब्राह्मणहरूलाई शिक्षा दिएको कुरा के हो भने जसले शान्त स्वभाव भएका ब्राह्मण छ, यदि दृष्टि समान दृष्टि राख्दछ र पनि यदि भएर पनि यदि कोही ब्राह्मणले चाहिँ दिन दुखीको चाहिँ यदि उपेक्षा गर्दछ, दिन दुखीलाई चाहिँ हेर्दैन, समाजको कल्याणको लागि चाहँदैन भने त्यो ब्राह्मण भनेको कस्तो हो, त्यो ब्राह्मणको चाहिँ अवस्था कस्तो हो भने फुटेको भाँडामा चुइएर सकिएको दुध त्यसको चाहिँ ज्ञान चुइए जस्तै चुइन्छ। त्यो चाहिँ जसरी फुटेको भाँडामा राखेको दुध चुइन्छ त्यसै गरी त्यो ज्ञानी ब्राह्मणको पनि शान्तता स्वभाव सबै चुइएर जान्छ। यो नियम हो। ब्राह्मण छ, सामुद्रिक एकदम समान दृष्टिवाला छ, शान्त पनि छ, तर एकदम दीन दुखीहरूको चाहिँ उपेक्षा गर्दछ।
राज्यमा भएका दिन दुखीहरूलाई चाहिँ तिरस्कार गर्दछ, धनीको मात्रै सेवा गर्दछ, गरिबहरूको सेवा गर्दैन, गरिबहरूलाई चाहिँ कल्याण गर्ने चाहँदैन। यदि त्यस्तो ब्राह्मण छ भने जसरी भाँडोमा पानी अडिँदैन, दुध अडिँदैन, त्यसै गरी त्यो ब्राह्मणको पनि दिमागमा कुनै पनि मन्त्रको कुनै पनि शक्ति अडिँदैन, त्यो ब्राह्मणको चाहिँ कुनै पनि अस्तित्व रहँदैन, उसको ब्रह्मत्व पनि नाश हुँदै जान्छ, त्यो ज्ञान पनि सकिँदै जान्छ, चुहिएर सकिन्छ। निश्चय नै यस्ता वंशमा चाहिँ भगवान केशवका परम भक्त एकदम राजा चाहिँ अङ्ग भएका थिए, अङ्ग जस्ता पराक्रमी राजाहरू भएका थिए, केशवको चाहिँ अवतार आदि भएको थियो। त्यसैले अब अन्त कतै नगरौँ त राजा यो अङ्गको कुल परम्परा एउटा यो खराब जन्मियो भन्दैमा अरू त्यस्तै खराब हुन सक्दैन, तसर्थ कुल परम्परा नष्ट हुन सक्दैन। त्यसैले विचार गरौँ, यस प्रकार चाहिँ सोचेर चाहिँ ऋषिहरूले चाहिँ मरेको बेनको जुन मरेको राजा थियो त्यो राजाको नै अङ्गलाई चाहिँ मथन गरेर केही निकालौँ। एउटा व्यक्तिबाट एउटा मान्छे खराब जन्मियो भन्दैमा त्यसबाट त्यो अङ्ग जस्ता राजा जो भगवानकै अंश अवतार भएका थिए त्यो त हुन सक्दैन। तसर्थ यो भगवानले रक्षा गरेको वंश हो, तसर्थ एकदम केही न केही चाहिँ गर्नुपर्छ भनेर चाहिँ बेनको तिघ्रालाई मथन गरे। पहिला चाहिँ बेनको तिघ्रा मथन गरे। मथन गरिसकेपछि के गर्यो भन्दा त्यहाँबाट एउटा बामपुड्गे मान्छे निस्कियो। बामपुड्गे बाहुको नरह बामपुड्गे एउटा निस्कियो। कुरो बुझ्नुभयो? त्यो बेनको अङ्गबाट बाहुको भनेको सानो कद भएको त्यस्तो चाहिँ निस्कियो। त्यो पुरुष एकदम काग जस्तो कालो, हातखुट्टा एकदम अङ्गहरू चाहिँ छोटो भएको, ठुलो चिउँडो भएको, थेप्चे नाक भएको, राता आँखा भएको, खैरो कपाल भएको। हेर्नु सबै बेनको अङ्गबाट जन्मिएको यो एउटा पुरुषको नाम हो। यस्तो व्यक्ति चाहिँ यदि कोही भयो भने त्यो कसको अङ्गको हो? बेनको अङ्ग हो। कुरो छोडिदिनु। यस्तो चाहिँ भनेको देख्दा एकदमै कालो कालो देखिने, हात चाहिँ त्यस्ता हातखुट्टाहरू चाहिँ एकदम छोटा छोटा भएका, चिउँडो एकदम ठुलो भएको होइन, थेप्चो नाक भएको, राता राता आँखा भएका, खैरो कपाल भएको यस्तो चाहिँ जन्मियो। अत्यन्त नम्र निवेदन गरेर भन्छ, हजुर म के गरौँ? हेर्नुहोस् ऋषि अगाडिको अगाडि हजुर म के गरौँ भनेर सोधेको थियो। पुरुषहरूलाई चाहिँ ऋषिहरूले चाहिँ यसो हेरेको, हेर्दै यसले के राज्य गर्ला, बेन त एउटा दुष्ट जन्मियो, अब सबैलाई सम्हाल्ने खालको राजा चाहिन्छ भन्ने विचार गरेर निषाद भनेर चाहिँ भनिदिनु भयो, बस भनेर चाहिँ भनिदिनु भयो। त्यसैले त्यो व्यक्तिको नाम चाहिँ त्यस दिनदेखि निषाद रहन गयो। त्यही बस चुपलाएर बस निषाद भनेको कारण चाहिँ ऋषिहरूले चाहिँ निषाद भनेको बस चुपलाएर बस कतै भनेको कारण चाहिँ उसको नामै निषाद नामले चाहिँ प्रसिद्ध भयो। तस्य निषादम त्यो जुन तस्य वंशस्तु त्यस निषादले चाहिँ जन्मिँदा नै बेनको चाहिँ भयङ्कर पापहरूलाई चाहिँ लिएको थियो। भनेको नराम्रो र दुष्टता रूपी ऊ चाहिँ त्यो जुन निषादमा चाहिँ आइसकेको थियो, बेनको जुन उग्र स्वभाव जुन थियो त्यो लिएर जन्मिएको कारण त्यो निषादहरू चाहिँ पर्वत आदि गुफाहरूमा बस्ने भएर चाहिँ पर्वत आदिमा चाहिँ रहन थाले। ती निषादहरू चाहिँ त्यो बेनको दुष्टतालाई लिएर, बेनको त्यो दुष्ट प्रवृत्तिलाई लिएर जन्मिएका कारण त्यहाँबाट निषाद रूप भएर पर्वत गुफा कुण्डराहरूतिर चाहिँ आफ्नो जीवनयापन गरेर लुकेर आदि यस्तो स्वभावले चाहिँ बेनको त्यो उग्र स्वभाव लिएर चाहिँ बाँच्न थाले। अब यहाँ के भन्न खोजेको, यसको शिक्षा के हो त? अन्तिममा यसरी भनिरहँदा यसको शिक्षा के हो त भन्दा, पहिलो कुरा यहाँ अङ्ग जस्ता राजाको वंशमा पनि बेन जस्ता खराब जन्मिएका छन् भने यसको उदाहरणका लागि ब्रह्माजीका वंशमा पनि त कति नराम्रा पुरुषहरू जन्मेका छन्। तसर्थ कुल परम्परा राम्रो हुँदैमा सन्तान राम्रै हुन्छ भन्न सकिँदैन। कुल परम्परा हाम्रो वंश यदि राम्रै छ भन्दैमा पनि हामीबाट जन्मिने सन्तान राम्रै जन्मिन्छ, उत्कृष्ट जन्मिन्छ, मेरो कुल पो हो भनेर घमण्ड गर्नु पर्दैन। किनभने अङ्ग जस्ता भगवानद्वारा रक्षा गरिएका अङ्ग जस्ता राजाको पनि बेन जस्तो सन्तान जन्मियो। एउटा उदाहरण। दोस्रो उदाहरण, बेन जस्तो खराब व्यक्तिबाट पनि, बेन जस्तो खराब व्यक्ति भएर पनि यदि उसको शरीर मथन गर्ने हो भने त्यहाँबाट केही कुरा निस्किन सक्छ, उसको शरीरबाट उसको तेजबाट चाहिँ केही कुरा निस्किन सक्छ। यहाँ त अहिले निषाद जन्मिए, अब अर्को अध्यायमा हामी हेरौँ त्यहाँ चाहिँ खतरा एकजना एकदम विशिष्ट प्रकारको भगवानको अंश अवतार हुन्छ। त्यहाँ एउटा शिक्षा आउँछ, बेन जस्तो दुष्टताबाट, दुष्ट व्यक्तिबाट पनि कहिलेकाहीँ राम्रा कुराहरू आउन सक्छन्।
तर दुष्ट्याइलाई ऋषिहरूले ब्राह्मणहरूले सहेर बस्नु हुँदैन। गरिब दिन दुखी मानिसहरूको चाहिँ सेवा गर्नुपर्दछ। यदि ब्राह्मणले धन आदिको लोभमा लाएर धनी व्यक्तिहरूको ऐश्वर्यशाली व्यक्तिहरूको मात्रै सेवा गर्छ भने र दुखीहरूलाई उपेक्षा गर्छ, दुखीहरूलाई त्याग्दछ भने त्यो ब्राह्मणको चाहिँ के हुन्छ, उसको ज्ञान पनि नष्ट भएर जान्छ, ऊ पतित भएर जान्छ भन्ने शिक्षा चाहिँ यहाँ दिन खोजिएको छ। तसर्थ यदि दुष्ट्याइ उसको चाहिँ कति दिन टिक्छ भन्दा जबसम्म प्रजाहरूले चाहँदैन, उसलाई जबसम्म प्रजाहरूले सहन सक्छन् अति गर्नु, अत्याचार नगर्नु भन्ने शिक्षा चाहिँ यहाँबाट पाइन्छ। जब बेनले अत्याचार गर्यो, प्रजाहरूले ऋषिहरूले हुङ्कार गरेर गोविन्दाय नमो नमः बनाइदिए। त्यही भएर अति गर्नु, अत्याचार नगर्नु भन्ने शिक्षा पनि यही बेनको चरित्र यो अध्यायबाट लिन सकिन्छ भन्दै इति श्रीमद् भागवती महापुराणे पारमहंस्यां संहितायां चतुर्थ स्कन्धे पृथुचरिते निषादोत्पत्तिर नाम चतुर्दशोऽध्याय 14औं अध्यायमा निषादको जुन उत्पत्ति भएको, बेनको अङ्गबाट चाहिँ निषादको तिग्राबाट चाहिँ निषादको उत्पत्ति भएको यो भगवत परिचर्चालाई यही पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका प्रत्यक्ष वाङ्मय मूर्ति भागवत भगवानका चरण कमलमा विश्राम गरौँ। ओम अस्तु परिपूर्णम। श्री कृष्ण अर्पणमस्तु।